के जात के धर्म के गरीब के धनी पांडविक कोविड-19 ले हामी सबैलाई प्रभाव पारेको छ र दुःखको कुरा कोही व्यक्तिले आफ्नो परिवारलाई गुमाउनु भएको छ भने धेरै जसो व्यक्तिहरूले यो समयमा आफ्नो जागिर गुमाउनु भएको छ र यो समयमा धेरै जसो व्यक्तिहरू आतिनु पनि भएको छ र यो समयमा नयाँ अवसरको खोजी गर्ने क्रममा नयाँ प्लेटफर्मको खोजी गर्ने क्रममा विभिन्न व्यक्तिहरू फ्रडमा स्क्याममा फस्नु पनि भएको छ। इभन म आफै पनि मेरो आफ्नै कम्पनीबाट पनि यस्तो स्क्याममा परेको छु। विशेष गरेर simonjohn.com र टिम साइमोनजोन सिन्स 2018बाट आजभन्दा लगभग 3 वर्ष अगाडिदेखि हामी सक्रिय रूपमा अनलाइन मार्केटिङ, अनलाइन डिजिटल मार्केटिङ, एफिलिएट मार्केटिङ, स्किल बेस्ड ट्रेनिङमा विशेष हामी सक्रिय रूपमा चाहिँ बढिरहेको एक मजबुत टिम हो। त्यसैले तपाईँ ढुक्क आउनुहोस्, तपाईँ राइट प्लेटफर्ममा हुनुहुन्छ र आज विशेष गरेर तपाईँहरूलाई एउटा विशेष अपर्च्युनिटी अवश्य शेयर गर्नका लागि म तपाईँहरूसँग यहाँ उपस्थित भएको छु र विशेष आजको हाम्रो प्रेजेन्टेसन 4-5 मिनटको हुनेछ। आफ्टर दिस प्रेजेन्टेसन तपाईँ रियली रियली ग्रेट स्टार्टअप, ग्रेट आफ्नो बेडबाट चाहिँ बिजनेस सुरु गर्नुहुन्छ, आफ्नो रुमबाट चाहिँ बिजनेस सुरु गर्नुहुन्छ, आफ्नो 1-2 घन्टा बेलुकीको समय, बिहानको समय अथवा चाहिँ दिउँसोको समय, बचेको समयलाई चाहिँ अनलाइनमा सही सदुपयोग गरेर चाहिँ सही इन्कम जेनेरेट गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। सो म तपाईँहरूलाई यहाँ प्रेजेन्ट गर्न गइरहेको छु बिजनेस, वेब बिजनेस एन्ड ट्रेनिङ प्रेजेन्टेसन। ओके, सो आजको समयमा कसरी हरेक बिजनेसहरू चाहिँ सिफ्ट भएका छन् र वेब बिजनेस किन महत्त्वपूर्ण छ, यो विशेष गरेर ट्रेनिङबाट नै विशेष धेरै सिक्नुहुन्छ भने आज थोरै म तपाईँहरूलाई चाहिँ यहाँ केही कुराहरू चाहिँ इन्क्लुड गरेर चाहिँ कुरा गर्न गइराखेको छु। ओके, सो एउटा वेबसाइट किन बनाउने, फर्स्ट कुरा चाहिँ वेबसाइट ट्रेनिङ किन लिने। ओके, है तपाईँहरूले चाहिँ हामीले चाहिँ एकदमै अफोर्डेबल प्रोग्रामहरू तपाईँहरूलाई चाहिँ दिँदै आइराखेका छौँ। सो किन यो वेबसाइट ट्रेनिङ लिने अथवा चाहिँ वेबसाइट किन बनाउने, वेबसाइट तपाईँ आज बिजनेस गर्नुहुन्छ भने आफ्नो घर मान्नुहोस्, आफ्नो पसल मान्नुहोस्, आफ्नो स्टोर मान्नुहोस्, एभ्रिथिङ तपाईँको चाहिँ वेबसाइट नै सबै कुरा हो। सो त्यो कारणले गर्दा वेबसाइट ट्रेनिङ किन लिने वा किन बनाउने भन्ने कुरा फर्स्ट क्लियर हुन आवश्यक छ। नम्बर वान भनेको बेस्ट एन्ड बेस्ट अफोर्डेबल प्रोग्राम एन्ड ट्रेनिङ फर एभ्रीवन। ओके, यो प्रोग्राम हामीले जुन डिजाइन गरेका छौँ इट्स अफोर्डेबल फर एभ्रीवन। ओके, हामीले चाहिँ इन्स्टिच्युटले जसरी 50,000 चार्ज गर्दैनौँ, 30,000 चार्ज गर्दैनौँ, 20,000 चार्ज गर्दैनौँ, 15,000 चार्ज गर्दैनौँ, वी ओन्ली चार्ज 1,500 मिन्स यो चाहिँ बिहान बेलुकीको चाहिँ एक दिनको चाहिँ खर्च हो अथवा चाहिँ चिया खाने खर्च। सो इट्स अफोर्डेबल प्रोग्राम। सेकेन्ड भनेको चाहिँ टु कलेक्ट ओन डेटा क्लाइन्ट एज अ लङ टर्म बिजनेस। हेर्नुहोस्, आजको यो समयमा मार्केटमा डुल्न गाह्रो छ, मार्केटमा डुल्न डर बढ्दो छ। सो एज एभ्री बिजनेस, सक्सेस बिजनेस तपाईँको चाहिँ बिहाइन्ड हेर्ने हो भने उनीहरू चाहिँ यो डिजिटल एरामा सिफ्ट भएको छन्, वेबसाइटमा सिफ्ट भएको छन्, दे कलेक्टिङ डेटा। तपाईँले पनि आफ्नो डेटा कलेक्ट गर्नुभयो भने आफ्नो बेडबाट चाहिँ बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ र एज अ लङ टर्म सस्टेन आफ्नो बिजनेसलाई गर्न सक्नुहुन्छ। ओके, थर्ड पोइन्ट इन्क्लुड एक्स्ट्रा ट्रेनिङ, भ्यालु एक्सेप्ट वर्डप्रेस वेबसाइट। हामीले वेबसाइटको ट्रेनिङ मात्र तपाईँहरूलाई प्रोभाइड गर्दैनौँ, एक्स्ट्रा ट्रेनिङहरू तपाईँलाई चाहिँ दिन्छौँ जसले चाहिँ तपाईँहरूलाई मजबुत बनाउँछ। ओके, लाइक एफिलिएट मार्केटिङ ट्रेनिङ, एफिलिएट बिजनेस ट्रेनिङ। ओके, वर्डप्रेससँगै रिलेट तपाईँहरू वेबसाइटमा नै विशेष इच्छुक भइसके पछाडि विशेष गरेर हामीले वर्डप्रेस वेबसाइट रिलेट नै विशेष इबुक। ओके, इबुक हामी प्रोभाइड गर्छौँ। ओके, 3 इबुक्स वर्डप्रेस रिलेट। अनि अर्को कुरा भनेको चाहिँ तपाईँहरूले चाहिँ आफ्टर दिस ट्रेनिङ सर्टिफिकेट तपाईँहरूले चाहिँ पाउनुहुन्छ, द्याट्स वाइ इट्स सो भ्यालुएबल फर यु गाइज। ओके, फोर्थ पोइन्ट भएको चाहिँ टु स्टार्ट अ बिजनेस एज एन एफिलिएट मार्केटर। एफिलिएट मार्केटिङ करियरबाट नै म पनि अगाडि बढेको व्यक्ति हो, त्यसैले एफिलिएट बिजनेस वर्ल्डको नै सबैभन्दा बेस्ट बिजनेस हो।
ओके सो तपाईहरुलाई मेरो 14 स्टेप्स अथवा चाहिँ हामीले डिजाइन गरेका छौँ हाम्रो 14 स्टेप्स को ट्रेनिङ, त्यो पनि तपाईहरुले चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ। एफिलिएट कम्प्लिटली एफिलिएट मार्केटिङको विषयमा तपाईँले बुझ्न सक्नुहुन्छ। ओके सो त्यो कारणले गर्दा आफ्टर यो वेबसाइटको ट्रेनिङ पछाडि तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ भने चाहिँ आफ्नै तपाईँहरूले चाहिँ एफिलिएट बिजनेस अथवा चाहिँ एफिलिएट मार्केटर भएर चाहिँ काम गर्न सक्नुहुन्छ। ओके सो वाइ साइमन जोन डट कम, अब हामी कुरा गरौँ साइमन जोन डट कम नै किन। ओके साइमन जोन डट कम नै किन, अरू वेबसाइटहरू पनि छन्, इन्डियाको छ होला, युएसको छ होला, युकेको छ होला, ओके क्यानाडाको छ। ओके सो साइमन जोन डट कममा फर्स्ट थिङ वी हामीले चाहिँ इजी तरिकाले चाहिँ आफ्नै भाषामा चाहिँ विभिन्न स्किल बेस्ड प्रोग्रामहरू चाहिँ हामी दिन्छौँ। त्यो कारणले गर्दा साइमन जोन डट कम तपाईँहरूको लागि एकदमै सही मार्गदर्शक अथवा चाहिँ राइट प्लेटफर्म हुनसक्छ। ओके त्यो कुरालाई लिमिट फर्स्ट थिङ लर्निङ प्लेटफर्म, इट्स लर्निङ प्लेटफर्म। तपाईँहरूले अब भोलि पर्सि आएर अहिले वेबसाइट ट्रेनिङ छ, एडिटिङ ट्रेनिङ छ, तपाईँको चाहिँ फनल ट्रेनिङ छ, ब्लगिङ ट्रेनिङ छ, एफिलिएट मार्केटिङ, डिजिटल मार्केटिङ, स्टक, यो ट्रेनिङहरू छ लर्निङ। एन्ड सेकेन्ड भनेको चाहिँ यो प्लेटफर्ममा तपाईँहरू चाहिँ बसेर काम गर्न सक्नुहुन्छ। मिन्स कुनै पनि इन्स्टिच्युटमा तपाईँहरू गएर चाहिँ काम गर्नुभयो भने उनीहरूले ट्रेनिङ मात्र तपाईँहरूलाई प्रोभाइड गर्ने हो अथवा स्टुडेन्टलाई प्रोभाइड गर्ने हो, देन आफ्टर वाट टु डु, के गर्ने भन्ने कुरा कुनै उपाय हुँदैन। तर हामीले साइमन जोन डट कममा के बेस्ट अप्सन दिन्छौँ भने दे क्यान अल्सो वर्क इन साइड साइमन जोन डट कम। ओके हामीले चाहिँ साइमन जोन डट कममा चाहिँ वर्किङ गर्ने अपर्च्युनिटिज हामीले चाहिँ प्रोभाइड गर्छौँ। सो त्यो कारणले गर्दा यो चाहिँ फर्स्ट पोइन्ट हो कि वाइ साइमन जोन डट कम। ओके सेकेन्ड पोइन्ट रहेको छ वर्किङ प्लेटफर्म एज अ एफिलिएट मार्केटर। ओके जो व्यक्तिहरू यो सेसनमा चाहिँ अथवा चाहिँ यो इनसाइड साइमन जोन डट कम चाहिँ काम गर्नुहुन्छ उहाँहरू एज एन एफिलिएट मार्केटर भएर चाहिँ राम्रो चाहिँ काम गर्न सक्नुहुन्छ। ओके एफिलिएट मार्केटिङको विषयमा चाहिँ स्टेप बाई स्टेप सिकेर एफिलिएट मार्केटिङलाई चाहिने कुराहरू, एफिलिएट मार्केटिङको बेस्ट पार्ट्सहरू बुझेर चाहिँ एज एन एफिलिएट मार्केटर सिम्पली केही पनि नगरिकन उनीहरूले चाहिँ ती व्यक्तिहरूले चाहिँ काम गर्न सक्छन्। मिन्स तपाईँको चाहिँ एफिलिएट मार्केटिङ गर्नलाई धेरै कुरा चाहिँ आवश्यक पर्दैन, नर्मल्ली सिस्टम बुझेर काम गर्न सक्नुहुन्छ। ओके सो त्यो कारणले गर्दा पनि साइमन जोन डट कम आई थिङ्क इट्स अ बेस्ट फर यु गाइज। थर्ड भनेको चाहिँ ओन स्किल बेस्ड ट्रेनिङ लन्चिङ प्लेटफर्म। ओके तपाईँहरूसँग कुनै पनि स्किल्स तपाईँहरूले चाहिँ साइमन जोन डट कममा लन्च गर्न सक्नुहुन्छ अथवा हामीले चाहिँ हन्ड्रेड्स एन्ड थाउजन्ड्स अफ ट्रेनिङहरू चाहिँ हामीले चाहिँ लन्च गर्दैछौँ यो प्लेटफर्ममा। तपाईँहरूसँग पनि विभिन्न लसँग रिलेट आइडियाहरू हुनसक्छ, अकाउन्टिङसँग रिलेट हुनसक्छ, तपाईँको चाहिँ विभिन्न स्पिकिङसँग रिलेट हुनसक्छ, विभिन्न डिजिटल मार्केटिङ एफिलिएट मार्केटिङसँग हुनसक्छ अथवा चाहिँ सोसल मिडिया म्यानेजिङ, सोसल मिडिया बुस्टिङ, डिफ्रेन्ट स्किल्स हुनसक्छ। ती स्किल्सहरू चाहिँ तपाईँहरूले चाहिँ लन्च गर्न सक्नुहुन्छ। हामीले कुनै पनि होस्टिङको चार्ज लिँदैनौँ, डोमेनको चार्ज लिँदैनौँ, प्लेटफर्मको चार्ज लिँदैनौँ, फ्रीमा चाहिँ ती स्किल्सहरू चाहिँ तपाईँहरूले चाहिँ लन्च गरेर चाहिँ काम गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँहरूले चाहिँ राम्रो पैसा जेनेरेट गर्न सक्नुहुन्छ। ओके सो हाउ टु मेक मनी आफ्टर ट्रेनिङ। ओके हामी सबैको तपाईँहरू यो ट्रेनिङमा आउनुको उद्देश्य अथवा चाहिँ तपाईँहरूले चाहिँ यो जुन वेबसाइटको कुराहरू बुझिरहनुको रिजन बिहाइन्ड अथवा यो प्रेजेन्टेसन हेर्नुको बिहाइन्ड नै के त भन्दाखेरि पैसा कमाउनलाई नै। एट द एन्ड हामी जति पनि दुःख गर्छौँ, सङ्घर्ष गर्छौँ, एट द एन्ड वी निड गेन समथिङ रिजल्ट है। त्यो भनेको चाहिँ विशेष गरेर मनी हुनसक्छ अथवा नलेज हुनसक्छ। सो विशेष सर्भाइभ हुनको लागि चाहिँ हाउ टु मेक मनी आफ्टर दिस ट्रेनिङ, तपाईँहरूले चाहिँ यो ट्रेनिङ पछाडि चाहिँ कसरी चाहिँ पैसा कमाउन सक्नुहुन्छ भन्ने विषयमा फर्स्ट पोइन्ट टु मेक अ वेबसाइट एन्ड क्यान चार्ज एबभ रुपिस 15,000 पर क्लाइन्ट। भन्नुको अर्थ के हो भने तपाईँहरूले चाहिँ वेबसाइट बनाएर चाहिँ यो ट्रेनिङभित्र त तपाईँहरूलाई स्टेप बाई स्टेप ट्रेनिङ तपाईँहरूले चाहिँ पाउनुहुन्छ। ओके एभ्रिथिङ होइन वेबसाइटको विषयमा तपाईँहरूले पाउनुहुन्छ। जब वेबसाइटको ट्रेनिङ तपाईँहरूले चाहिँ 15-20 हन्ड्रेडमा है 1500-2000 चाहिँ तपाईँहरूले चाहिँ ट्रेनिङ पाइसके पछाडि चाहिँ
त्यो ट्रेनिङलाई इम्प्लिमेन्ट गरेर चाहिँ मजाले चाहिँ पर्सनल वेबसाइट, बिजनेस वेबसाइट, तपाईँको चाहिँ इ कमर्स वेबसाइट बिल्ड गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँहरूले चाहिँ पर क्लाइन्ट अभियसली पनि 15,000 भन्दा माथि चार्ज गर्न सकिन्छ। तपाईँहरूले चाहिँ मन्थली विशेष गरेर सानो सानो बिजनेस हाउसेसहरूलाई ग्रो अप गर्नको लागि विशेष गरेर चारवटा मात्र चाहिँ वेबसाइट बनाइदिनु भयो भने पनि 60,000 ओभर चाहिँ तपाईँहरूले चाहिँ रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ। इन दिस वे यु क्यान मेक मनी फर्स्ट थिङ। ओके, सेकेन्ड कुरा भनेको चाहिँ सेकेन्ड पोइन्ट रहेको छ रिसेल वेबसाइट ट्रेनिङ प्रोग्राम एज एन एफिलिएट मार्केटर एन्ड गेट अ कमिसन 60% एभव पर्सन। भन्नुको अर्थ तपाईँहरूले यो ट्रेनिङ गरिसके पछाडि अवश्य पनि बेस्ट लाग्छ नै, धेरैजसो व्यक्तिहरूको हामीले प्री लन्चमा नै बेस्ट रिभ्युज पाएका छौँ। त्यो कारणले गर्दा यो ट्रेनिङ तपाईँको लागि मात्र नहुन सक्छ, अरू व्यक्तिको लागि पनि, उहाँहरूको पनि इकोनोमिकली ग्रोथ गर्नको लागि धेरै हेल्प हुनसक्छ। सो त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ रिसेल अथवा चाहिँ एफिलिएट प्रोग्राम गर्नुभयो भने तपाईँहरूले चाहिँ पर सेल तपाईँहरूले 60% ओभर तपाईँहरूले चाहिँ गेट गर्नुहुन्छ, गेन गर्नुहुन्छ। त्यो भन्नु पर्दा पर डे तपाईँले चाहिँ 2 or 3 सेल गर्नुभयो भने, ओके, जस्ट लेस एकदमै थोरैमा 2 मात्र सेल्स गर्नुभयो भने 30 × 2 = 60, ओके, 2,000 × 30 भनेको चाहिँ 60,000 ओभर। नर्मल्ली तपाईँले एज एन एफिलिएट मार्केटिङ गरेर मात्र पनि तपाईँले चाहिँ त्यो लेभलमा इन्कम गर्न सक्नुहुन्छ, होइन? सो सिस्टम बुझ्नु पऱ्यो, ओके, सबै कुराहरू बुझ्नु पऱ्यो, कुनै पनि गाह्रो छैन। सो इन दिस वे तपाईँहरूले चाहिँ सेकेन्ड वे पनि तपाईँले इन्कम गर्न सक्नुहुन्छ। थर्ड वे भनेको चाहिँ लन्च अ ओन स्किल बेस्ड प्रोग्राम इन simonjohn.com एन्ड डिस्ट्रिब्युट इन सर्कल। यस, अघि पनि मैले तपाईँहरूलाई भने यो विशेष गरेर यो वेबसाइटको ट्रेनिङ पनि simonjohn.com टिमले लन्च गरेको एउटा चाहिँ प्रोग्राम हो, है, उहाँले गेन गर्नुभएको एउटा चाहिँ एचिभमेन्ट छ। सो यस्तै तपाईँसँग कुनै पनि प्रोग्राम हुनसक्छ, ओके, एक्सेलसँग रिलेट अथवा टेक्निकल रिलेट अथवा चाहिँ फाइनेन्स रिलेट, एनिथिङ तपाईँले चाहिँ simonjohn.com लन्च गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ इन अ सर्कल हामीसँग डेटाहरू छन्, त्यो सर्कलमा चाहिँ डिस्ट्रिब्युट हुन्छ, त्यसको माध्यमबाट पनि तपाईँहरूले चाहिँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। यो चाहिँ थर्ड वे हो तपाईँहरूले चाहिँ इन्कम जेनेरेट गर्ने अथवा चाहिँ मनी मेक गर्ने आफ्टर दिस ट्रेनिङ सेसन। सो थ्याङ्क यू सो मच। र म एउटा क्वार्ट तपाईँहरूलाई भन्न मन लाग्यो, इन्फर्मेसन डज नट चेन्ज माई लाइफ, अथवा चाहिँ इन्फर्मेसन डज नट चेन्ज युर लाइफ। मैले जति नै धेरै बुकहरू, जति नै धेरै इन्फर्मेसन ग्यादर गरे पनि जबसम्म म इम्प्लिमेन्ट र एक्सनमा लाग्दिनँ त्यसले कुनै नतिजा आउँदैन। सो एक्सन इज मोस्ट एन्ड मोस्ट इम्पोर्टेन्ट थिङ। मैले पनि जति पनि कामहरू कार्यहरू गर्दै गएँ अथवा चाहिँ मैले रियलाइज गरेको कुरा के हो भने, मैले जति पनि कामहरू सोचेँ मात्र त्यो सोचाइले कुनै पनि मलाई चाहिँ लेभलमा पुऱ्याएन। जब मैले चाहिँ कुनै पनि एक्सन लिएँ त्यो कामप्रति, त्यसलाई मैले चाहिँ कुनैमा म्यासिभ रिजल्ट पाएँ, कुनैमा धेरै लर्निङ गरेँ। सो त्यो कारणले गर्दा म पनि तपाईँहरूलाई यही भन्छु कि तपाईँहरूको लागि 1500, 2000 कुनै पनि ठुलो अमाउन्ट होइन, ओके, 2 or 1 lakh रेस्टुरेन्टमा गएर चाहिँ खाने एउटा ब्रेकफास्ट खाने पैसा हो, यसले तपाईँको अथवा चाहिँ तपाईँको परिवारको लाइफलाई चेन्ज गर्न सक्छ, नोबडी नोज। त्यो कारणले गर्दा तपाईँहरूलाई म यही नै विस गर्छु, टेक एक्सन राइट नाउ। यदि अझ धेरै इन्फर्मेसन ग्यादर गर्नु छ भने जो व्यक्तिले तपाईँलाई भिडियो इन्फर्मेसन प्रोभाइड गर्नुभयो, प्रेजेन्टेसन प्रोभाइड गर्नुभयो, उहाँसँग एकचोटि चाहिँ सल्लाह फेरि गर्नुहोस् एन्ड देन आफ्टर तपाईँ चाहिँ फर्दर स्टेप्समा बढ्नुहोस्। हामी हेर्न चाहन्छौँ नेक्स्ट स्टेप, स्टेप बाई स्टेप ट्रेनिङ सेसनमा, र हामी तपाईँलाई त्यो सेसनमा विशेष वेलकम गर्नेछौँ। सो सी यु इन द ट्रेनिङ सेसन। सो बेस्ट अफ लक, बेस्ट विशेष टु यु, थ्याङ्क यू सो मच। See you in the training session.